सायु नि पाँच वर्ष जति सायु यसो साथीहरुसँग घुम्न जाउ भने आए त्यस्तो कडा बिसादीहरु चलाउनु हुँदैन है भनेको थियो नि होइन दालाई खोज्नु पर्यो भने जहिले टमाटर बारी नै पुग्नु पर्छ के हो यो बीस नचलाऊ बीस नहान भनौ ठिक मान्ने होइन ए बा बा होइन के भन्छ यो होइन यो बीस नचलाऊ बीस नहान यो टमाटर खेती छोडिदेऊ भनेको मान्दै मान्दैन के गरे यस्तो यसो घरमाचोसरी केटा होइन काम सघाउला भनेको खप गर्दै आउँछ होइन काम त सघाउँछु कि बा तर मलाई अलिकति पैसा चाहिएको थियो कि पैसा ल्याउन भनेर पैसा माग्न आने किन चाहियो कति पैसा चाहियो जहिले पैसा जहिले चाहियो नि पाँच हजार जति चाहियो यसो साथीहरूसँग घुम्न जाऊ भने पैसा छैन आफूसँग टमाटर रोपिया छ टमाटरको पैसा ल्याउनु अरे पाँच हजार जतिको पुग्छ क्या अहिलेलाई यसो काम सघाउला कि पालो देला कि बुढेसका लाम खानु खालि पैसा माग्दै आउँछ चाहियो जम्मै यो एक हजार रुपियाँ लोभी बुढा त्यो भएन अहिले खालास है कुटाइ बुढा खाजा ल्याइ थोलो आउनु खाजा खाना जुत्ता लगाउनु पर्छ मास्क लगाउनु पर्छ हातमा केही छैन पन्जा सन्जा लाउनु पर्छ के भयो तपाईँ खाजा ल्याइदिएको छ खाऊ बस्नु अब दिनभरि काम गरेपछि खाजा त खानै पर्यो भोक पनि लाग्दैको थियो कति दुई खै यो बट्टा खोलो खोलो खानुपर्छ खाजा आफ्ना बुढालाई खाजा दिने भने अर्कालाई दिए जस्तो गर्छ खै हौ खोस्किँदैन त यसो उगारेर ल्याउन दुवै हातले के हो कति राम ला पानी ल्याइन छु अस्ति बुद्धि सुन्नु त अस्ति सहजकर्ता रहनु भएको थियो नि त्यो घर हाम्रो माक्ला घरमा कालदाईकामा हो त्यतिखेर के भन्नुभएको थियो हात धोएर खानुपर्छ यस्तो विषादी चलाएर त्यसै खानु हुँदैन भन्नुभएको थियो आज मैले पानी ल्याउनै भुलेछु त कति हान्यो कति हान्यो अहिलेसम्ममा के को धुनुपर्छ पड्कायो खायो चल्छ अलिक आँखको दरो चाहिन्छ त्यस्तो हुन्छ ला हो मैले गल्ती गरेको हो आज पानी नल्याएर छोड्दै केही हुँदैन अब खाजा पनि खाइयो हुस्केले फेरि तन्त्र सखा बनाएको छ गाठे बिस्नु आउनु पनि भएन म त कोही बेला त मेरा खेती हान्नु जस्तो पनि पो लाग्छ फेरि त्यस्तो त गर्नु हुँदैन होला हो कति ढिलो खानुभयो के भयो तपाईँ अब पानी बेगर लिलि त लिँदैन अब खाजा पनि खायो भुसे राम्रै अलिकति चम्किया गाँठे त्यो टमाटर बिस हाल्नु हुँदैन त्यस्तो औधी भन्नु हुँदैथ्यो अस्ति सहजकर्ताले हाल्नु हुँदैन अहिलेसम्ममा ओजन गर्ने भने पाँच क्विन्टल चाहिँ बिस हालिसकेँ मैले के भएको छ केही हुँदैन बिस हानेको टमाटर खायो भने बिरामी हुन्छ यहाँ मलाई कस्तो आज ढाड दुखिरहेको छ क्या त्यही बिसको कारणले हो तपाईँले बिस हालेर टमाटर बनाउनुहुन्छ अनि हामी पनि खान्छौँ छोराछोरी खान्छौँ त्यो चमेली पनि मर्न आँटी घरि टाउको दुःख भन्छ त्यो छोरी घरि टाउको दुःख भन्छ घरि भुँडी दुःख भन्छ के हामीले आफूलाई खाने त अलिकति रोपेकै छ नि बिस नहाली बजारमा लाने त अब बिस हालेर त लाने हो त नभए मरिजान्छ तपाईँलाई भन्नु त के जाओ जाओ कामसाम गर घरमा पनि हेर्नु पर्यो म पनि अलिकति यहाँ काम छ यति सोख नपाएदेखि हुन्थ्यो भोलि पनि हुसे बढ्ला जस्तो छ के पो गरौँ यहाँ त पल्लो कालातिर हाल्नु पर्यो क्या हो आज त के त हान्थ्यौँ ओहो के हो चसक्क गर त बुढीले भन्दै के त भन्दै थिए यतापट्टि पनि बुझ्थे ओहो भोलि त दुखी पो गर्छ टाउको पनि दुख्दैछ मरे मरे घरमा जानु पर्यो त्यो चेन्जी पनि त्यतै होस् म त गएँ घर बरु कता कता हो बाबा के भयो टाउको दुखेर वाक लगाएर
अनि त्यहाँबाट छैन
लुगा फाटौ आदि ढाड अरे मलाई डाक्टरकोमा लगिएन के लामो नि डाक्टर कामा उ म त पर्तिर गैरी घरै दाजुलाई बोलाएर ल्याएर पिसाइ गराए डाक्टरले हो यस्तो भएको मैले त सम्झाए नि के गर्नु हेर्नु न कुरा पनि छैन मास लाउनु छैन हातमा पन्जा छैन त्यतिकै गर्नुहुन्छ अनि के गर्नु हो भएको सुरुवाल पनि माथि सुकेर गइरहनु भएको छ त्यसको असर ल्यायो कोही अलिकति पानी ल्याउन समिलो पानी अस्ति मैले सम्झाएको थियो नि तपाईँलाई काकी भन्दाखेरि सबै सम्झाएर खाना गर्नुहोस् त एउटा कपडा भिजाएर ल्याउनुहोस् त पानी दादा तमेली डाक्टर बोलाएर लिए दादा छिटो हुन्छ आमा म बोलाएर गर्नुपर्छ अब यस्ता कुरा होला काका तपाईँ त पुरानो व्यवसाय खेती गर्ने मान्छे घरमा तपाईँको त्यो सहज गर्न बहिनी हुनुहुन्छ नबुझेको कुरा बुझ्नु पर्थ्यो तपाईँले सोधीगुजी गरेर आउनु भएको भए हुन्थ्यो खै केही हुँदैन होला जस्तो लाग्यो हौ मलाई त खै यस्तै केलाजीले गर्दा त हामीलाई ठुलो असर पर्छ त काका अब केले हो हुन त खै झाँ तपाईँलाई पक्कै पनि बिचको असर हो काका योभन्दा पहिले पनि बिरामी हुनुभएको थियो अरे भन्ने सुनेको थिएँ मैले अलिअलि झासा झुसा त हुन्थ्यो टेरिँदैन थियो बल पनि छ बल हुन्थेन अब काका हुन्छ हुन्छ म हेरिदिइहाल्छु अलिक सिरियस सिरियसै जस्तो देख्दैछु उहाँलाई सुताउनुहोस् त अलि राम्रोसित हेर्नु हुन्छ म हेर्दैछु म पक्नुहोस् एकछिन नारी त ठिकै चलिरहेको छ राम्रो गरिदिनुहोस् है डाक्टर साहब म त टेन्सनले मरेँ हौ काकी यस्ता कुरा खेलाडी गर्नु हुँदैन अलिकति तपाईँहरू पनि सम्झाउनु पऱ्यो तपाईँले पनि यतिको पार्टी मान्छे यसो त्यहीँ भइकै गर्नुपर्छ नि अलिक लामो सास फेर्नुहोस् त ठिकै छ कतो राख्छ अहिलेको अवस्था बिरामीको अवस्था ठिकै छ अलिक उहाँले कडा बिसारी चलाएकोले गर्दा अलिक अप्ठ्यारो छ तै हेर्दैछु म यहाँ झस्का मारे कि मारेन अलिकति त झट त भयो ठिकै छ राम्रै छ सबै त ठिकै छ कि म राम्रैसँग हेरेँ अलिक तपाईँले बिसाठी कडा चलाएकोले गर्दा यो असर आएको हो अलिक कम गर्नुपर्छ म तपाईँलाई दबाई दिन्छु एउटा इन्जेक्सन दिन्छु तपाईँको भोलि ठिकमा आइहाल्नुहुन्छ डक्टर साहब आजै छुट्टै पारिदिनु है मेरो बुढोलाई फेरि कसले के कमाउँछ नि मेरो छोराछोरी पढाउनु पर्ने कस्तो बिजोग छ ए बुढा भन्दा अरू कोही छैन घरमा गर्ने हे प्रभु कस्तो दिनमा चाहिँ यो बिसादी हान्न जानुभएछ हौ यो चारवटा दबाई ल्याउनु उहाँलाई खुवाइदिनु भोलि ठिक हुन्छ ल सबै त ठिकै छ मेरो मेडिकलमा मान्छे आयो होला म गएँ डाक्टर हामीले अलि ठुलो नदेर लानु पर्ने परिस्थिति छ कस्तो पर्दैन पर्दैन यहाँ तपाईँहरूले अलिक हेर्नु उहाँलाई सम्झाउनु पर्छ दबाई औषधि बिसादी चाहिँ कम चलाउनु पर्छ दबाई नियमित खानुपर्छ ठिक हुन्छ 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 डाक्टर अनि तातो पानी पनि खायो अमिलो पानी पनि खायो अलि सन्च भयो होइन अलि सन्च भयो जस्तो छ अलि अथवा भयो यसो उठेर बस्न सकिन्छ काका सकिन्छ हो ल अलिकति उठाइदिउँ त काकालाई अब नि काका हजुर तपाईँले व्यवसाय खेती गर्दाखेरि यो सुरक्षित ढङ्गले तपाईँले नि उपचार विधि गर्नु पऱ्यो हजुर बिसादी चलाउँदाखेरि तपाईँले मास्क लाउनु पऱ्यो पन्जा लाउनु पऱ्यो टोपी लाउनु पऱ्यो चस्मा लाउनु पऱ्यो हेर्नु त नाङ्गो मुडुलो हुनुहुन्छ है टोपी चाहिँ लाएको छु एउटा थोत्री थोत्री छ होइन त्यो टोपी होइन त्यो माथि आँखा चुप्ने त्यो बिचको असर नपरोस् भन्नको लागि त्यस्तो खालको चाहिँ चाहियो काका ए अहिले जुन जमाना त्यस्तो आयो अनि अनि तपाईँ कहिले काहीँ यो चाहिँ एफएमहरू सुन्ने गर्नुभएको छैन
जिल्ला कृषि विकास कार्यालय झापाले चाहिँ झापा भरि सञ्चालित एफएमहरु मार्फत विषादीलाई न्यूनीकरण गर्ने गर्नका निमित्त विभिन्न कार्यक्रमहरु सञ्चालन गरेका छ अनि कता कता विषादी हाल्नुभयो तपाईले आ विषादी अब दोकानमा गए जसुकै पाइन्छ खोइ लिएन हो उसिएको दबाई भयो त खोइ किराको दबाई भयो ल्यायो हालो गरे मैले त पर्दिनु पर्ने अवधि यो चाहिँ प्रतिनिधिसँग अदर गर्छ यस्ता कुराहरू सोध्ने गर्नु भएको छैन होइन अब त्यो डढेर सकिन आँटेपछि किन सोध्ने पहिला डढ्ने चाहिँ थाम्ने चाहियो हामीलाई कडा होइन है काका अबदेखि चाहिँ के गर्नुपर्ने भयो भने तपाईँले सुरक्षित विषादीको प्रयोग गर्नु पर्यो अहिले त हामीसित वनस्पति विषादीहरू पनि छन् अस्ति मैले यी बुढालाई भनेको नि हाम्रो चमेली दसमा पढ्न थाली धेरै कुरा जानेकी थिए ए बाउ उहाँ छोरीको कुरा पनि सुन्नु पर्यो है भनेर मैले भनेकी थिएँ नि ऊ छैन सुन्दै सुन्नुहुन्न यसले पनि सम्झा कि मैले पनि मैले त भनेको नि बाबा आमालाई पत्याउनु भएन मेरो कुरा होइन अलि आफूले जानेको कुराहरू चाहिँ राम्रोसित बुवा आमाहरूलाई भन्नु पर्यो रेडियो चाहिँ टिभीहरू हेर्नु पर्यो अहिले हामीसित चाहिँ के छन् भनेदेखि विभिन्न किसिमका सुरक्षित विषादीहरू पनि हामीसित प्राप्त भएका छन् निमबाट बनेका विषादीहरू छन् टाइकोडर्मा जस्ता ढुसीनाशक विषादीहरू छन् किरा मार्नका लागि मेटाराइजम जस्ता विषादीहरू आएका छन् काका त्यो विषयका पछि कुद्नु पर्दैन अन्तिममा विषय हान्नुपर्ने स्थिति आयो भने पनि सुरक्षित विषादी चाहिँ न्यायोचित ढङ्गले हरियो लेभलका हुन्छन् ती विषादीहरू प्रायः गरेर रातो लेभलको चाहिँ कल्पना पनि नगरौँ त्यसरी बिच चलायो भने आइटिमका कुराहरू सुन्नु आदै छैन जिल्ला कृषि विकास कार्यालय अन्तर्गत हामीका सुन्दै चाहिँ गरेको थियो हल्ला चाहिँ तर परिहार लाग्दैन थियो हौ नानी किन नलाग्नु काका कति राम्रो उत्पादन गर्न सकिन्छ ए हरियो लेभलको चाहिँ हान्नुपर्ने अब हरियो लेभलबाट सुरु गर्ने हो सम्पर्क विषादी प्रयोग नगर्ने हाम्रै घर आँगनमा उत्पादन हुने घरेलु वनस्पति विषादीहरू बनाएर चाहिँ प्रयोग गर्न राम्रो हुन्छ त्यसले मानव स्वास्थ्यलाई पनि असर गर्दैन अघि तपाईँका कुरा सुन्दै थिएँ मैले खानेमा हानि छैन अर्काले त जेसियो गरेर त्यो त अपराध हुने काका फेरि तपाईँलाई सामाजिक अब नखाएको बिच त लाग्दैन होला भन्थ्यो उहिले उखान पनि त्यस्तै थियो तपाईँले अर्काले त लाग्ने भयो नि त उसले त असर गर्ने भयो नि त काका हजुर सुन्नु काका सुन्नु है काका अब हामीले के गर्नु पर्यो भने किरा नियन्त्रण गर्न पत्तीका पासा थापेर नि किरा नियन्त्रण गर्न सक्छौँ पहिला चाहिँ येलो ट्र्याप भन्छ लिचो आएर चाहिँ किरालाई आकर्षण गर्न सक्छौँ अहिले चाहिँ नि फेरि यो जीवन आकर्षक पदार्थको प्रयोग भन्छ लोभ्याउने पाटो त्यसबाट पनि किरा व्यवस्थापन गर्न सकिन्छ काका के आयो के आयो अहिले जमाना कहाँ पुग्यो काका यस्तो जिल्ला कृषि विकास कार्यालयमा सम्पर्क गर्दै गर्नु यत्रो यहाँ चाहिँ तपाईँको छेउमा सरकारमा बहिनी हुनुहुन्छ उहाँसित समन्वय गर्नु जिल्ला कृषि विकास कार्यालय जहिले तपाईँको पक्षमा लिन्छ के भन्नुहुन्छ हेर्नु न तपाईँको काका ऊ आफूले खानेमा चाहिँ राम्रो रोप्छु अलिकति हेरबुढी अनि त्यहाँबाट त्यो पल्लो बारी जातिमा चाहिँ सबै बिस खन्याएर गर्छु किराले पनि भेट्दैन अनि बेचेर यति पैसा बनाउला न भन्नुहुन्छ हो अनि सम्झेँ मैले त हाम्रो चमेलीले नि भने आमा आमा म ठुलो क्लासमा पुगेपछि त काठमाडौँ जान्छु पढ्न अनि यो हाम्रो बाबा जस्तै थुप्रोजनाले यसरी बिस चलाएर गरेको टमाटरहरू उहाँ काठमाडौँ पुग्छ अनि त्यही खानुपर्छ मैले पनि किनेर अनि म बिरामी हुँदिनँ आमा भनेर हेर्नु कस्तो कति राम्रो कुरो गरेको छ अनि यस्तो हुन्छ काका जानी जानी गरेको गल्ती चाहिँ अपराध हो नजानी गरेको गल्ती चाहिँ भुल हो हजुर त्यसले गर्दा तपाईँले अहिलेसम्म नजानेर भुल गर्नुभएछ तपाईँले जस्तो अपराधहरूले अब यो सजाय भोग्नु नपर्छ आज तपाईँलाई यो चाहिँ आँगन परदेश भयो हुने स्थिति आयो कि आएन त हो त आयो नि यहाँ बहिनीलाई चिन्नुहुन्छ नि बहिनीलाई चिन्छु त चिन्छु अलिअलि अस्ति अस्ति देखिरहेको थिएँ के त भन्दै थिएँ आइमाईको कुरो त्यति सुन्ने बानी छैन हौ नानी अब त सुन्नु पर्ला हुन्छ हुन्छ नानी अब नानीले भनेपछि म त्यसै गर्छु हामी यहाँ गाउँ गाउँमा आइरहेका छौँ र धन्यवाद भाइहरूसित चाहिँ एउटा हाम्रो अभियान मिल्दो जुल्दो रहेछ एउटा सौभाग्यको कुरो भयो अब हाम्रो अभियान र यहाँहरूको अभियान चाहिँ मिल्दो जुल्दो रहेछ अब कृषि वन तथा वातावरण समितिको तर्फबाट यहाँहरू आउनु भएको छ हामी पनि यो विषादीलाई न्यूनीकरण गर्नुपर्छ भन्ने अभियानमा लागिरहेका मान्छेहरू हौँ त्यस्तै गरेर हामीले एकापसमा हातमा हात मिलाएर चाहिँ यो अभियानमा चाहिँ हामी अगुवाई गर्नुपर्छ र काका यो अभियानको अगुवाई चाहिँ तपाईँले नै गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ हुन्छ हुन्छ म पनि यसमा लाग्छु खोइ मेरो लौरोले
Lo ta, gitu aja nih lo ta, tapi sakit nasi kaka puni ubrin unjagi, mau puni ek budiman sekin kamar duduk deh, puni.